घटाउने कुरा गर्दै हुनुहुन्छ तपाईँ? कस्तो प्रश्न गर्दै हुनुहुन्छ? घटाउने कुरा कहाँ भयो? राइट अफ वे घटेको छ, तपाईँलाई के च्यालेन्ज दिने ल भन्नु? के कुरा भनिराख्नु भएको छ? मैले न्युरोडलाई माया गर्न नपाउने, म चाहिँ तपाईँ देशलाई माया गर्नु न, किन न्युरोड मात्रै? देशलाई माया गर्नु, तपाईँले सबैलाई माया गर्नु पाउनुहुन्छ। कस्तो थाहा नभइकन पत्र अरूले काटेको मलाई थाहा हुन्छ? तपाईँले यसमा थाहा छैन के? तपाईँको वार्डको तपाईँ मलाई सोध्नु, मैले तपाईँलाई सोधौँला, कुरा छलफल गरौँ। अर्काको वार्डको तपाईँलाई के चासो? उहाँले सोध्नुहोस् न, म यो संस्थाको सौतेलो छोरा हो, मसँग किन यस्तो व्यवहार गरिन्छ? कसले घटाउनुलाई घटाउने कुरा गर्दै हुनुहुन्छ तपाईँ? कस्तो प्रश्न गर्दै हुनुहुन्छ? घटाउने कुरा कहाँ भयो? राइट अफ वे घटेको छ। तपाईँ पेटी घटाउने कुरा छैन त्यहाँ? पेटी बढाउने चाहिँ कुरा हो, क्यारेज वे घटाउने, पेटी बढाउने कुरा भइरहेको छैन। तपाईँले घटाउने भन्नुहुन्छ फेरि? कुनै वार्डलाई के चाहियो सबै तपाईँलाई सोध्ने अब? हजुर, कुनै वार्डलाई केही चाहियो, ठेका लाग्यो, ठेका भइसक्यो, तपाईँलाई सोध्ने? हेर्नुहोस्, 24 वडा अध्यक्ष त्यही हुनुहुन्छ, उहाँले चाहिँदैन भन्नुहुन्छ भने रोक्ने काम होइन, त्यो सोध्ने काम तपाईँ हो, म किन सोध्ने? उहाँलाई फुटपाथ ठुलो चाहियो, उहाँको वार्डमा मान्छे हिँड्न गाह्रो भयो, अब के गर्ने? के गर्ने? उहाँलाई सोध्नुहोस् न तपाईँ, कसले प्रश्न? उहाँले त अब उहाँले बढाउने भनिसक्नु, 24 वडाको उहाँको वार्डमा उहाँको वडा भवन बन्दैछ, अब त्यो भवन पनि तपाईँलाई सोध्ने, अब भवन बनाउने कि नबनाउने भनेर? तपाईँ विषयान्तरण नगर्नुहोस् न, विषयान्तरण कुरै तपाईँ हेर्नुहोस्, तपाईँ विषयान्तरण नगर्नुहोस्। न्युरोडको टेन्डरमा मेरो प्रश्नको एउटै शब्दमा एन्सर दिनुहोस् ल, न्युरोडको टेन्डर जाँदाखेरि झुट्टो सालिकदेखि न्युट गेटसम्म, झुट्टो सालिकदेखि धर्मपर्ससम्म, झुट्टो सालिकदेखि इन्द्रचोकसम्मको सिँगै त्यो न्युरोडको टेन्डर गएको हो कि होइन? हो। अनि तपाईँ के भन्दैछु? अनि के त अलिकति तपाईँ के भन्दै हुनुहुन्छ? अहिले अहिले यो नयाँ सडक चाहिँ तपाईँले 24 माटो गर्नु खोज्नु भएको? 24 भइरहेछ काम होइन त, 24 माटो गर्नु खोज्नु भएको हो? हो हो। तपाईँले कहाँको कुरा गरेर अहिले 24 वडामा फुटपाथ बढ्दैछ? 24 कुरा गरिरहेको छु, न्युरोड 24 कुरा गर्छ, न्युरोड कहाँ पर्छ? 24 न्युरोडको फोहोर कहाँ पर्छ? 24 अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो? अहिले फोहोरको विषयमा तपाईँले ज्ञान नभएको, न्युरोड कहाँ पर्छ? होइन, 24 अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो? 24 काम हुँदैछ, तपाईँको 22 कामै भएको छैन, तपाईँलाई के समस्या भयो? के समस्या भयो भन्नुभयो तपाईँले? तपाईँले प्रश्नको उठान गर्नु कसरी? मैले के भनिरहेको छु? पत्रिका पढेर कसरी थाहा हुन्छ? कान्तिपुरको अनलाइनमा पहिलोपल्ट आयो, 24 नम्बरमा काम हुँदाखेरि 24 वडाध्यक्षलाई केही समस्या छैन, उहाँलाई फुटपाथ चाहियो, तपाईँलाई के समस्या हो? मैले के भने भर्खरै भन्दै हुन्छ त, दैनिक 1,00,000 बढी जनसङ्ख्या हिँड्ने ठाउँमा कति फुटपाथको साइज कति चाहिन्छ थाहा छ तपाईँलाई? ल तपाईँ थाहा छ, तपाईँले भन्नुहोस् न, तपाईँ त अब प्राविधिक मान्छे पनि हो, भन्नुहोस् न, जानकारी पाउन। 3 मिटर कम्तीमा 3 मिटरभन्दा बढी हुनु पर्थ्यो, सडक विभागले नै बनाउनु पर्थ्यो, कालो पत्र त्यहाँनिर 7 मिटरभन्दा चाहिँदैन। उसको सहमति यहीँ बसेर सहमति 2 दिन अगाडि गरेर गएको हो। अनि त्यो पत्र किन आइरहेछ? पत्र आयो किन आयो थाहा छैन, पत्र पोलिटिकल आयो। कस्तो पोलिटिकल? तपाईँले थाहा नभइकन पत्र आउँछ, मिडियामा आउँछ? कस्तो थाहा नभइकन पत्र अरूले काटेको मलाई थाहा हुन्छ? तपाईँले यसमा थाहा छैन के मान सडक विभागले त्यो काम नगर्नु नगराउनु भन्न भनेको? सडक विभागको अधिकार क्षेत्रमै पर्दैन त्यो बाटो, पहिलो कुरा त्यसरी बुझ्नु पर्यो, सडक विभागले बनाएको हो त्यो बाटो र फुटपाथ। अनि सडक विभागले किन पत्र काट्दैछ? अब किन काट्दैछ के थाहा उसलाई? अनि यसको जवाब पनि नदिने, सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त? खै त के त त्यो सहमति, खै त सहमति भनेको सहमति हुनाहुँदैन, सडक विभागले किन चाहिँ पत्र काट्दैछ हामीले? त्यो गैर कानुनी छ, त्यसको लागि कानुनी कारवाही गर्छौँ हामीले, छलफल गरेरै गरे हो। खै त कसँग गर्नुभयो तपाईँले? त्यहाँको जनता, त्यहाँको वडा, त्यहाँको जनता पनि, तपाईँले यहाँ के गर्नु? म एउटा हामीले गरेको काम चाहिँ सडक विभागको काट्दैछ, हाम्रो संस्थाले किन काट्दैछ? त्यो कानुनी कारवाही गरौँला नि त, कानुनी कारवाही ढिला होला, त्यहाँ काम पहिले भइरहेछ, काम त ठेका लगाएपछि काम भइहाल्छ नि। न्युरोडमा बाजा बजाएर, ठिमे बाजा बजाएर स्वागत गर्नुलाई, नर्बल फुटाल्नु, शिलान्यास गर्नुहोस्। अनि राति राति लुकी लुकी किन काम गर्न आउनु पऱ्यो? न्युरोडको सबै टेन्डर लागेको हो, जुन जुन जनप्रतिनिधिलाई सहज लाग्छ बढाउनु पर्छ त्यहाँ गर्ने, जुन जुनलाई लाग्दैन नगर्ने, के भयो त त्यसमा? मान्छेलाई चाहियो, ऐन कानुनले दियो, सडक विभागको मापदण्डले बढाऊ भन्यो भने त बढाउनु पर्यो नि त, नियम कानुनले माग्यो, मान्छेले माग्यो, मान्छेलाई चाहियो, हिँड्न गाह्रो भयो, गाडी चलाउन गाह्रो भयो, जे गर्न गाह्रो भयो, त्यो हिसाबले त गर्नु पऱ्यो नि काम, मापदण्ड विपरीत काम गर्ने। अब के गर्नुपर्छ, के गरिन्छ भने विकास डेभलपमेन्ट स्टोरी, सडक ऐनले गर भन्यो भने के गर्नुहुन्छ त? ठिक छ, केही बिना गरिएको त योजनाले मैले तपाईँको कुरालाई कसरी बुझौँ त? अब त्यो अध्ययनले फुटपाथ यत्रो चाहिन्छ, बाटो यत्रो चाहिन्छ भन्यो भने त मान्नुहुन्छ भन्न खोज्नु भएको? कसले भन्ने यो कुरा, कसले भन्ने हो? अब कुन चाहिँ शैली भनौँ थाहा छैन, हामी सेवाग्राहीलाई उहाँको आफ्नै सम्बन्धित कागजपत्र लिनु पर्दाखेरि पनि निबेल हाल्न लगाएर फोटोकपी मात्रै दिन्छौँ, तर काम अपवरण 22 म नहुँदाखेरि मेरो जानकारी बेगर नगर प्रहरीहरू आएर सङ्ख्या अघि भएन, त्यो छानबिन होला,
तर 6-7 बोरा फाइलहरू तरकारी बोरामा हालेर चाहिँ हालेर लयो, कुन आशयले, के कारणले हो? जबकि हाम्रो संस्थाभित्र हाम्रा फाइलहरू अध्ययन गर्ने, अभिलेखहरू अध्ययन गर्ने एउटा प्रणाली छ, सिस्टम छ, प्र्याक्टिस छ। हामी के गर्छौँ, वर्षभरिको हिसाब किताबहरू आन्तरिक लेखा परीक्षण गर्छौँ। त्यो हामीसँग अभ्यास भएको विषय हुँदाहुँदै यो शैलीमा आफ्नै घरभित्र यो कुन तरिकाले उहाँहरू चाहिँ आउनुभयो, यत्रो फाइल लग्नले भरपाई गर्नुपर्ने कि नपर्ने, कसले लयो, भोलि मेरो सेवाग्राहीहरूले, मेरो वडावासीहरूले कर्टिन आयो भने कुन आधारमा लिने, कसको फाइल लगेको हो, कसको फाइल नलगेको कसरी थाहा पाउने, त्यहाँ सबै फाइलहरू स्टोर गरेको सबै ठाउँ भट्टाभङ्ग छ, यो शैली के हो, कसको आदेशमा भएको छ, को आएको हो, त्यो बुझेर लिनेको हो। पछि मैले यहाँ आएर चाहिँ बुझ्दाखेरि चाहिँ हाम्रो कार्यकारी सरले चाहिँ अब उहाँको आफ्नै खालको चाहिँ बाध्यता होला, तर आज यो गरिमामय बैठकमा म यसको उत्तर चाहन्छु। र यो वडा नम्बर 22 मात्र भएको हो कि अन्त पनि भएको हो, यदि अध्ययन गर्नु छ भने म मेरो वडा कार्यालयमा पर्याप्त ठाउँ छ, शक्ति ओछ्याएर खाजा खुवाएर अध्ययन गर्नलाई छुट छ, त्यो त्यसमा केही समस्या छैन। अहिलेसम्म हामीले त्यस्तै गरिरहेको हो, मेरो यो 7 वर्षको वडा चाहिँ भएको कार्यकाल हो। अहिलेसम्म हाम्रो संस्थाबाट आएको सबै कर्मचारीले अध्ययनको लागि, छानबिनको लागि मजाले सौहार्दपूर्ण ढङ्गले चाहिँ हामीले चाहिँ गर्दै आएको, सबै वडामा त्यस्तै हो। तर 81 हिजो जुन ढङ्गले फाइललाई तरकारी जस्तै बोरामा हालेर लगियो, त्यो कुन आशयले, कुन उद्देश्यले हो, त्यसको जवाब पाऊँ। धन्यवाद। हिजो जुन हामीले फाइलहरू लिएका छौँ त्यो घरवाहाल कर सम्बन्धी अध्ययनको लागि राजस्व विभागबाट केही फरक फाइलहरूमा चाहिँ जुन हामीलाई बुझाउने विवरण र आन्तरिक राजस्व विभागलाई बुझाउने विवरणमा केही फरक देखिएकोले यो 22 नम्बरमा मात्रै नभएर अरू वडाहरूमा पनि यसको सुरुवात हुन्छ। हामीले गरिराखेकै छौँ, अध्ययन गरिराखेका छौँ, यो आन्तरिक राजस्व विभागसँगको सहकार्यमा हामीले यसलाई गर्न लाया हो। यो खास 22 नम्बर वडासँग मात्रै सम्बन्धित होइन, यो रेगुलर प्रोसेस। तपाईँ यो विषयमा साँच्चैको जिम्मेवार र यो हिजोको चाहिँ गतिविधिप्रति उत्तरदायी हो भने म तपाईँ एउटा प्रश्न गरौँ। हामी सेवाग्राहीलाई त्यो सेवाग्राहीको आफ्नै घरको लाल पुर्जा अन्त कतै पाइएन, हाम्रो वडा कार्यालयमा छ भने निवेदन हालेर फोटोकपी मात्र दिएर पठाउँछौँ, अनि यत्रो फाइल लाँदाखेरि तपाईँले लानुभयो कति प्रति लानुभयो थाहा छ तपाईँलाई? त्यसमा पठाएको विवरण अनुसार 17 के अरे बन्डल ल्याएको छ र वडा सचिव र अहिले नि झुट बोलिनँ, त्यहाँ मैले बुझिरहन्छ 8 बन्डल छ अहिले नि थाहा पाउनु भयो। यसरी यो डकैतीको शैलीमा के गर्न खोज्नु भएको, के हो यो शैली? यो शैली हो हाम्रो यो राजधानी सहरको चाहिँ महानगरमा आफ्नै संस्थाभित्र म प्रतिपक्ष हो र म विपक्षी हो यो संस्थाको, म पनि मेयर साहब जस्तै चाहिँ जनताले चुनेर आएको मान्छे हो, अनि मेयर साहबले भोट हाल्ने, मलाई भोट हाल्ने जनता त्यहीँको मतदाता हो, अनि उहाँले हामीले चाहिँ भोलि कर तिर्न आउँदाखेरि सेवाग्राहीले कुन आधारमा हामीले व्यवहार गर्ने, जबकि फाइलहरू सबै यतै छ, आर्थिक वर्षको अन्तिम महिनामा छौँ हामी। हामीले सेवाग्राहीले सुलभ ढङ्गले सहज ढङ्गले चाहिँ सेवा गर्ने भोलि आधार के हो, जबकि सबै फाइल यहाँ चाहिँ लगेको अवस्था छ, के लग्यो तपाईँलाई थाहा छैन, तपाईँ अहिले भन्दै हुनुहुन्छ 17, जबकि हिजो बोलाउनुहोस्, हिजो नगर प्रहरीले बोलाउनुहोस् उहाँले 18 पक्क भनिदिएछ, मैले जब यहाँ दौडेर आएपछि मेरो एब्सेन्समा किन लग्यो, मेरो फोन नम्बर थिएन, मेरो मसँग सम्पर्क गर्न अप्ठ्यारो थियो, किन म यो संस्थाको सौतेलो छोरा हो, मसँग किन यस्तो व्यवहार गरिन्छ? मेरो वडामा देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउने कुरा मैले पत्रिका पढेर थाहा पाउनुपर्ने, यो किन भइरहेछ? तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनु भयो कि 24 नम्बर वडामा? 24 नम्बर वडामा फुटपाथ बढाउन वडाध्यक्षले मान्छेलाई हिँड्न गाह्रो भयो, सेक्सुअल हेरेसमेन्ट भयो, साँगुरो भयो, पकेटमारी भयो, हाम्रै फुटपाथ बढाइदिनु भन्दा 24 वडामा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो? मैले कहाँको कुरा गरिरहेको छु, तपाईँले कहाँको कुरा गरेर अहिले 24 वडामा फुटपाथ बढ्दैछ, 24 को कुरा गरिरहेको छु, न्यू रोड 24 न्यू रोड कहाँ पर्छ, 24 रोडको फोहोर कहाँ पर्छ, 24 अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो? अहिले फोहोरको विषयमा तपाईँले ज्ञान नभएको, न्यू रोड कहाँ पर्छ, होइन 24 अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो? मैले 24 को न्यू रोड 24 को मात्र अहिले काम कहाँ भएको छ, न्यू रोडको
अहिले काम जुद्धा सालिकदेखि इन्द्रचोक भइरहेको छ। अनि तपाईँले चाहिँ 22 ठेक्का नपर् नहालेको होइन, 24 काम हुँदैछ, तपाईँको 22 कामै भएको छैन, तपाईँलाई के समस्या भयो? के समस्या भयो भन्नुभयो तपाईँले? तपाईँले प्रश्नको उत्थान गर्नु कसरी? मैले के भनिरहेको छु? पत्रिका पढेर कसरी थाहा हुन्छ? कान्तिपुर अनलाइनमा पहिलोपल्ट आयो। 24 नम्बरमा काम हुँदाखेरि 24 वडाध्यक्षलाई केही समस्या छैन, उहाँलाई फुटपाथ चाहियो, तपाईँलाई के समस्या हो? मैले के भने त? भर्खरै भन्दै हुन्छ त। अहिले यो नयाँ सडक चाहिँ तपाईँले 24 गर्नु खोज्नु भएको? 24 भइरहेछ काम। होइन त, 24 गर्नु खोज्नु भएको हो? हो हो। तपाईँले अस्ति चाहिँ योभन्दा अगाडि 25 बोर्ड फेरि के भन्नुभएको थियो? यत्रो साथीहरू छ, हजुर, के भन्नुभएको थियो? म यो काम गर्दिनँ भन्नुभएको थियो, होइन? गर्दिनँ भनेकै छैन। ल, सहकार्यमा गर्नुपर्छ, तपाईँसँगै बसेर तपाईँसँगै सल्लाह गरेर गरे हो। मेरो हिसाबले सहकार्य कहाँनिर गर्नुभयो त? तपाईँसँगै सहकार्य गरेर फुटपाथ बढाउने डिजाइन तपाईँले हेरेकै हो, सबै वडाध्यक्षहरूले हेर्नु भएकै हो सम्बन्धित। अहिले आएर कुरा फरक गर्न पाइँदैन नि। के कुरा फरक पारेँ मैले? दैनिक 1,00,000 बढी जनसङ्ख्या हिँड्ने ठाउँमा कति फुटपाथको साइज कति चाहिन्छ थाहा छ तपाईँलाई? ल, तपाईँ थाहा छ, तपाईँले भन्नुहोस् न, तपाईँ त अब प्राविधिक मान्छे पनि हो, भन्नुहोस् न, जानकारी पाउन। 3 मिटर, कम्तीमा 3 मिटरभन्दा बढी हुनु पर्थ्यो, सडक विभागले नै बनाउनु पर्थ्यो, कालो पत्र त्यहाँनिर 7 मिटरभन्दा चाहिँदैन। जब सडक विभागले चाहिँ यो कामप्रति आपत्ति विमति जनाइसकेको छ, सडक विभागले आपत्ति जनाएको होइन, सडक विभागले आपत्ति जनाएको भए उसलाई 15 दिनभित्र रिप्लाई दिनु भन्दाखेरि उसले दिएको छैन, ठेक्का लगाइसकेको छ। सडक विभागले बनाएको फुटपाथै होइन त्यो, काठमाडौँ महानगरपालिकाले बनाएको। म अर्को कुरा गरिनँ, हाम्रो संस्थामा राज्यको विधान मान्ने कि नमान्ने, हामीले सम्मान गर्ने कि नगर्ने? राज्यको प्रोसेसमा महानगरपालिकाले सडक विभागलाई चिठी काटेको, 15 दिनभित्र उसले जवाब नदिँदा त्यो मान्ने सर हुन्छ? सडक विभागको कुरा उहाँहरूको पनि कान छ, आँखा छ, मुख छ, उहाँले बोल्नु होला, उहाँले सुन्नु होला, देख्नु। तर न्यु रोडको हकमा, न्यु रोडको हकमा इभन वडा नम्बर 22 वडासी मात्रै होइन, त्यहाँको स्थानीय मात्रै होइन, त्यहाँको मतदाता करदाता मात्रै होइन, सबैले बोल्न पाउँछ न्यु रोड भनेको त। न्यु रोड के हो? न्यु रोडको इतिहासलाई मेट्ने गरी यत्रो गेम चेन्जर प्लान हुँदैछ भने हामीसँग छलफल गर्न नहुने? गाडी कुद्नलाई जति बाटो चाहिन्छ त्यति बाटो छोडेर बाँकी हिँड्नलाई राख्दा कसरी इतिहास मेटिन्छ? होइन, त्यो मापदण्ड के हो? इतिहास न्यु रोड अहिले अहिले त्यहाँ भएको सडक र फुटपाथ मापदण्डमा छैन, हामीले मापदण्डमा ल्याउन खोजेको। सडक विभागको पहिला काम थियो, सडक विभागले त्यो फुटपाथ र बाटो बनाएन, त्यही भएर महानगरले ठेक्का खोल्यो। यो काम सडक विभागको सहमति, सह विभागको मापदण्ड अनुसार छ भनेर मलाई भन्ने के अपेक्षा भयो नि त? उसको सहमति लिएर आउनुहोस् न। उसको सहमति यहीँ बसेर सहमति 2 दिन अगाडि गरेर गयो। अनि त्यो पत्र किन आइरहेछ? पत्र आयो किन आयो थाहा छैन, पत्र पोलिटिकल आयो। कस्तो पोलिटिकल? तपाईँले थाहा नभइकन पत्र आउँछ, मिडियामा आउँछ? कस्तो थाहा नभइकन पत्र अरूले काटेको मलाई थाहा हुन्छ? तपाईँले यसो पनि थाहा छैन के मान सडक विभागले त्यो काम नगर्नु नगराउनु भन्न भन्दै? सडक विभागको अधिकार क्षेत्रमै पर्दैन त्यो बाटो, पहिलो कुरा त्यसरी बुझ्नु पर्छ। सडक विभागले बनाएको हो त्यो बाटो र फुटपाथ। अनि सडक विभागले किन पत्र काट्दैछ? अब किन काट्दैछ के थाहा उसलाई? अनि यसको जवाब हामी नदिने? सडक विभागले किन काट्दै? सडक विभागले हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु, पुनस्थापना गर्नु, भट्काउन, सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त? खै त के त त्यो सहमति खै त सहमति भनेको सहमति हुँदा हुँदै सडक विभागले किन चाहिँ पत्र काट्दैछ हामीलाई? त्यो गैर कानुनी छ, त्यसको लागि कानुनी कारवाही गर्छौँ हामीले। सडक विभागले गरेको काम गैर कानुनी छ, सडक विभागले सहमति हुँदा हुँदै पनि पत्र काट्छ। कानुनी कारवाही होला नहोला आफ्नो ठाउँमा छ। यो विषय, यो घटनाक्रम यहाँसम्म विकास भइसकेपछि 22 जनता, त्यहाँको स्थानीय करदाता, न्यु रोडलाई माया गर्ने मान्छेहरूको छलफल विषय हुनसक्छ सक्दैन? छलफल गर्दै गरे हो। खै त कसँग गर्नुभयो तपाईँले? त्यहाँको जनता, त्यहाँको वडा, त्यहाँको जनता पनि तपाईँले यहाँ के गर्नु? म एउटा साथीहरूलाई जानकारी दिउँ, जब स्थानीय हामी मतदाता जनप्रतिनिधिहरूसँग चाहिँ यो विषय विमतिमा रहेको, सहमति नभएको भएपछि हाम्रो केही साथीहरू, म नाम लिन चाहन्न, व्यापारी साथीहरूसँग चाहिँ, व्यापार सङ्घको चाहिँ नेता साथीहरूसँग उहाँले छलफल गर्नुभयो, स्थानीयहरूको यो फलान फलान मान्छेको विरोध छ, तपाईँले साथ दिनु पऱ्यो, यो देशमा सम्बन्धित भूगोलमा के गर्ने नगर्ने मेरो व्यापारीसँग सोध्ने कि त्यहाँको स्थानीय मतदाताहरूसँग सोध्ने? त्यहाँ स्थानीय जो त्यहाँ बस्छ, सुत्छ, जन्मिएको मान्छेलाई सोध्ने हो? कसको आडमा चाहिँ काम हुनु खोज्दैछ? अनि न्यु रोडमा चाहिँ पेटी बढाउने भन्ने कुरा चाहिँ बत्ती बाल्ने अनि पिच गर्ने जस्तो, जबकि सडकको दाइँ बाँ रहेको पिटी त्यो घटाउने कुरा हुँदैछ, त्यो म्यानिपुलेट हुने कुरा हुँदैछ। कसले घटाउनुलाई घटाउने कुरा गर्दै हुनुहुन्छ तपाईँ? कस्तो प्रश्न गर्दै हुनुहुन्छ? घटाउने कुरा कहाँ भयो? राइट अफ वे घटेको छ,
तपाईँ पेटी घटाउने कुरा छैन त्यहाँ? पेटी बढाउने चाहिँ कुरा हो, क्यारेजवे घटाउने, पेटी बढाउने कुरा भइरहेको छैन, तपाईँले घटाउने भन्नुहुन्छ फेरि, त्यो सडक घटाउने कुरा भइरहेको छैन, सडक घटाउने नै जति चाहिने हो मापदण्डमा त्यति मात्रै राख्ने हो। कस्तो मापदण्ड? मापदण्डमा 7.5 मिटर हुनुपर्नेमा अहिले त 12 मिटर छ, कतै कतै 9 मिटर होला, कतै 11 मिटर होला, र व्यक्ति हिँड्नलाई दैनिक लाखौँ लाख हिँड्ने ठाउँमा कति चाहिन्छ त्यति चाहिँ मापदण्डमा राख्छ। सार्वजनिक सडकमा बोल्ने कुरा सडक विभागको आफ्नै ऐन छ, होइन? हामी उहाँसँग समन्वय गर्नु, सडक विभागको ऐन अनुसार हो त्यो, हामीले गरेको काम चाहिँ सडक विभागको ऐन अनुसार छ। हाम्रो संस्थाले किन काट्दैछ त्यो कानुन कारबाही गरौँला नि त, कानुन कारबाही ढिला होला, त्यहाँ काम पहिले भइरहेछ, काम त ठेका लगाएपछि काम भइरहेछ नि। न्यु रोडमा अहिले जे काम हुन लागेको छ त्यो साँच्चै राम्रो जनपक्षीय छ भने आउनुहोस् न, म तपाईँले बाजा बजाएर ठिमे बाजा बजाएर स्वागत गरौँला, नर्बल फुटाल्नु, शिलान्यास गर्नुहोस्। अनि राति राति लुकी लुकी किन काम गर्न आउनु पऱ्यो? अनि हाम्रो काम अहिलेसम्म कुनै पनि विकासको काम अनि लुकी लुकी राति राति गर्ने हो? विकासको काम जनताको लागि काम गरेको भने ताली बजाउनु पऱ्यो, थपडी बजाउनु पऱ्यो, सिन्दुर जाटा हुनु, हामी त्यसरी गरेर होइन पूजाआजा गरेर हामी काम गर्ने त्यस्तो शैली छैन, हामीसँग परम्परा छैन, अभ्यास छैन। अनि राति राति काम गर्न आउने निरोडको जनता राति राति पढेर गर्नुपर्ने? हाम्रो काम चाहिँ नगर प्रहरी 200 जना चाहिँ उभिएर गर्ने हो, शिक्षाको पढामा विकास काम गर्ने हो, अनि चाहिँ त्यहाँको वडाध्यक्षलाई विपक्ष बनाएर काम गर्ने हो? तपाईँको वार्डमा कामै भएको छैन, तपाईँ 24 नम्बर वार्डमा भएको कामलाई तपाईँलाई किन यति धेरै समस्या हो त्यो चाहिँ बुझाउनुहोस् त पहिला। कस्तो न्युरोडलाई तपाईँ कि खण्डीकरण टुक्रा टुक्रा पार्नुहुन्छ? खण्डीकरण वडाले गरेको छ, सरकारले गरेको छ, तपाईँको तर्क गर्नुहोस् न। वडाले गरेको काम 22 वडाको वडाले गरेको काम गलत छ, त्यो च्यालेन्ज होला, स्वीकार्छौँ म, तपाईँ च्यालेन्ज गर्नुहोस् ल, आज यो बैठकमा च्यालेन्ज गर्नुहोस्। 22 वडाले अहिलेसम्म गरेको यो जति पनि गरिबी छ गैर कानुन सम्बन्धी तपाईँ कानुन रूपमा जानुहोस्, तयार छु। तपाईँले प्रतिपक्ष बनाएर यहाँ यो सहर बन्दैन, तपाईँलाई के च्यालेन्ज दिने ला भन्नु, के कुरा भनिराख्नु भएको छ? मैले न्युरोडलाई माया गर्न नपाउने, म चाहिँ तपाईँ देशलाई माया गर्नु न, किन न्युरोड मात्रै, देशलाई माया गर्नु, तपाईँले सबैलाई माया गर्नु पाउनुहुन्छ। त्यो छुट त तपाईँलाई पनि छ, मलाई पनि छुट छ नि। तपाईँको वार्डमा एउटा 24 नम्बर वडाध्यक्षलाई फुटपाथ चाहियो रे, के गर्ने त अब? प्रमुखज्यू तपाईँलाई सोध्ने, प्रमुखज्यू न्युरोड भनेको इन्द्रचोक मात्रै होइन, तपाईँलाई थाहा छ होला यो कुरा, के भनिराख्नु भएको छ तपाईँ? न्युरोड भनेको इन्द्रचोक मात्रै हो, कुनै वार्डलाई के चाहियो सबै तपाईँलाई सोध्ने अब? हजुर, कुनै वार्डलाई के चाहियो, ठेका लाग्यो, ठेका भइसक्यो, तपाईँलाई सोध्ने? हेर्नुहोस्, यो संस्था भनेको चाहिँ हामी सबै दाजुभाइ जस्तै हो, यो परिवार हो, तपाईँले चाहिँ अब 22 र 24 यसो 24 वडाध्यक्ष त्यही हुनुहुन्छ, उहाँले चाहिँदैन भन्नुहुन्छ भने रोक्ने काम होइन, त्यो सोध्ने काम तपाईँ हो, म किन सोध्ने? कस्तो कुरा गर्नुहुन्छ? तपाईँको वार्डको तपाईँ मलाई सोध्नु, मैले तपाईँलाई सोधौँला, कुरा छलफल गरौँ, अर्काको वार्डको तपाईँलाई के चाहन्छ? उहाँले सोध्नुहोस् न, विनोद राज भण्डारीज्यू, तपाईँलाई फुटपाथ त्यहाँ बढाउन चाहिएको छ कि छैन भन्नु पऱ्यो। जोजुलोपा नमस्ते सबैमा, यो सडक पेटी विस्तार सम्बन्धीमा मेरोमा चाहिँ मेरो हकमा 24 वडाको त्यो विशाल बजार अगाडि हकमा साङ्गुरो पेटी भएको मगा निवेदन पनि महिला दिदीबहिनीहरूको सब निवेदन आइसकेको र आउने क्रम अझै जारी छ। मलाई समग्र निरोडको कुरा गर्नु छैन, यहाँ मेरो 24 वडामा जुन ठाउँमा अहिले हामीले काम सुरु ठाउँमा त्यहाँ बरु हो तपाईँहरूको हाम्रो अलिक मिस्टेक भयो होला, धेरै ठुलो दायरामा जानुभयो होला, कमसेकम पनि 2-2.5 फिट जति भइदिए पनि मलाई चाहिँ त्यसमा मन्जुर छ भने मैले यसमा गएको हो। उहाँलाई फुटपाथ ठुलो चाहियो, उहाँको वार्डमा मान्छे हिँड्न गाह्रो भयो, अब के गर्ने? के गर्ने उहाँलाई सोध्नुहोस् न, तपाईँ कसले प्रश्न? उहाँले त अब उहाँले बढाउने भनिसक्नु, 24 वडाको मैले के भनिरहेको छु, यो कुरा जनताको पक्षमा छ कि न्युरोडलाई किन खण्डीकरण गर्ने, हामी न्युरोडलाई किन टुक्रा पार्ने? न्युरोडलाई टुक्रा पारेको थियो, टुक्रा पारेर बनेको थियो, न्युरोडलाई टुक्रा पारेको थियो, निर्माण टुक्रा पारेर बनेको थियो। उहाँको वार्डमा उहाँको वडा भवन बन्दैछ, अब त्यो भवन पनि तपाईँलाई सोध्ने, अब भवन बनाउने कि नबनाउने भनेर तपाईँ विषयान्तर नगर्नुहोस् न, विषयान्तरको कुरै छैन, तपाईँ हेर्नुहोस्, तपाईँ विषयान्तर नगर्नुहोस्, हामीले पनि यो समाजको चिन्ता लिएर बसेको चाहिँ 35 वर्ष भयो, यस्तो कुरा हामी पनि बुझ्छौँ, यस्तो भाषा हामी पनि बुझ्छौँ, के भनिराख्नु भएको छ तपाईँ? न्युरोडलाई खण्डीकरण गर्ने त्यस्तो पाइन्छ? न्युरोडलाई कसरी खण्डीकरण भयो, के हो यो? तपाईँ यो वडाहरूसँगको बिचमा के गर्न खोज्नु भएको? उहाँको प्रश्न मलाई सोध्ने हो, मेरो विषयमा मलाई सोध्नुहोस् न, उहाँको प्रश्नको तपाईँको विषयमा अहिले केही भएकै छैन, 22 नम्बरमा कामै भएको छैन, तपाईँलाई के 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 कुरा हो नि? तपाईँसँग 22मा के काम भएको छ अहिले? तपाईँले टेन्डर चाहिँ 22को नहालेको हो, टेन्डर त पुरै देशको गर्नु, पुरै महानगरपालिकाको टेन्डर लगाएको छ त, फुटपाथ बढाउने बाटो, न्युरोडको टेन्डर के छ भन्नुहोस् त तपाईँको? न्युरोडको टेन्डर सिँगै न्युरोड बनाउनु टेन्डर होइन त्यो, न्युरोडको टेन्डरमा मैले मेरो प्रश्नको एउटै शब्दमा एन्सर दिनुहोस् ल, न्युरोडको टेन्डर जाँदाखेरि झुट्टो
शालिगदेखि नोट गेटसम्म, झुटो शालिगदेखि धर्मपर्ससम्म, झुटो शालिगदेखि इन्द्र चोकसम्मको सिँगै त्यो न्यु रोडको टेन्डर गएको हो कि होइन? हो। अनि तपाईँ के भन्दैछु? अनि के त अलिकति तपाईँ के भन्दै हुनुहुन्छ? अहिले इन्द्र चोकमाथि बनाउने, इन्द्र चोकमाथि बनाउने, त्यस्तो त्यस्तो कुरा गर्ने भने धुलो रहितमा पुरै आठैवटा वार्डको गा होला कता? म गर्दिनँ, मेरो विषयमा मात्र कुरा विषय यहाँनिर आज एजेन्डा पनि आएको होला, कतै फुटपाथको ठेका लगाइसक्यो त्यहाँ बनाउनु सम्भव भएन भने सर्छ पनि त्यो। प्रमुखज्यू समय थोरै छ है, हजुर, त्यो कारणले अहिले विषय उत्थान भएको विषय न्यु रोडमा कुरा गरौँ। न्यु रोडको विषयमा न्यु रोडको सबै टेन्डर लागेको हो, जुन जुन जनप्रतिनिधिलाई सहज लाग्छ बढाउनु पर्छ त्यहाँ गर्ने, जुन जुनलाई लाग्दैन नगर्ने, के भयो त त्यसमा? यो पक्का हो? पक्का हो, अब त्यही त भइरहेको छ। अब यहाँ सबै साथीहरूलाई यो स्मरण गरौँ होइन, यो भोलि पनि सम्झिनु पर्ने, भोलि पनि सम्झिन लायकको विषय हुनसक्छ। मेयर साहबले यो बैठकको चेयर गरिराख्नु भएको मेयर साहबले भोलि जहाँ जहाँ मन लाग्छ त्यहाँ त्यहाँ मात्रै न्यु रोडको अहिले सडक पेटी बढाउने, सडक खुम्च्याउने योजना चाहिँ कार्यान्वयन गर्ने भयो। मेरो हकमा, मेरो भूगोलमा पनि हुन त न्यु रोड यो सहरलाई माया गर्ने सबैको, न्यु रोड यो देशको पहिलोपल्ट सडक गुड्ने गुड्नेको मात्र होइन हिँड्नेको पनि हो भनेर पेटी समेत भएको इतिहास बोकिएको, सहरीकरणमा त्यो इतिहास बोकिएको चाहिँ सडक भएको कारणले यसलाई चाहिँ म्यानिफेस्टो नगरौँ भन्ने चाहिँ हाम्रो माग हो। त्यो भएको कारणले 22 वर्षको जनता, 22 वर्षको जनप्रतिनिधिहरू एकमना ढङ्गले न्यु रोडमा नचलाउनुहोस्, न्यु रोड नबिगार्नुहोस्, न्यु रोड अतिक्रमण नहोस् भन्ने चाहिँ हाम्रो चाहना हो, हाम्रो माग हो। यदि यहाँले यो गरिमामय बैठकमा न्यु रोड चलाउनु हुन्न भने म थपरी बजार स्वागत गर्न चाहन्छु, यो कुराले सम्मान गर्न चाहन्छु है 22 वर्षको जनताको तर्फबाट। तर यो कुरा अस्ति जस्तै फेरि डोडेर चाहिँ भित्रभित्रबाट टेन्डर लगाउने अनि चाहिँ वडाक्षले भनेको छु, जानकारी गराएको छु भन्ने खालको कुरा चाहिँ सुन्नु नपरोस्। दोस्रो कुरा, अब यो कुरा चाहिँ मैले यतिमै टुङ्ग्याएँ, न्यु रोडमा अब सडक पेटी बढाइँदैन, मैले बुझेको त्यति हो। बढाइन्छ, किन नबढाउनु? मान्छेलाई चाहियो, ऐन कानुनले दियो, सडक विभागको मापदण्डले बढाऊ भन्यो भने त बढाउनु पऱ्यो नि त। सडक विभागकै मापदण्डमा भएको हिसाबले काम गर्नु पऱ्यो। कति मान्छे हिँड्दा कति पेडेस्ट्रियन फुटपाथ चाहिन्छ, कति गाडी हिँड्दा कत्रो कालो पत्र चाहिन्छ, त्यो मापदण्ड फलो नगर्ने? तपाईँले फलो गर्ने कि नगर्ने? यो त नियम कानुनले, नियम कानुनले माग्यो, मान्छेले माग्यो, मान्छेलाई चाहियो, हिँड्न गाह्रो भयो, गाडी चलाउन गाह्रो भयो, जे गर्न गाह्रो भयो, त्यो हिसाबले त गर्नु पऱ्यो नि काम। मापदण्ड विपरीत काम गर्ने, अब के गर्नुपर्छ, के गरिन्छ भन्ने विकास हिसाबले डेभलपमेन्ट स्टोरी सडक ऐनले गर भन्यो भने के गर्नुहुन्छ त? यस्तो पहिलो कुरा के बुझ्नु पर्यो भन्दाखेरि, मान्छे हिँड्नलाई जति फुटपाथ चाहिन्छ, मान्छेको गाडी कुदाउनलाई जति बाटो चाहिन्छ, त्यो मापदण्ड तपाईँले, हामीले, सहरी विकास मन्त्रालयले, भौतिकपाल सबैले फलो गर्नुपर्छ, र सडक विभागले आफ्नै मापदण्ड, आफैले बनाएको मापदण्ड न्यु रोडमा फलो गरेको छैन। त्यो मापदण्ड विपरीत जाने हो, संविधानमा के अरे यो सडक ऐन नै संसदमा फेर्छन् भने हाम्रो कुनै समस्या छैन। तर विकास गर्दाखेरि सम्भाव्यता अध्ययन भन्ने हुन्छ, पहिला सुरु सम्भाव्यता अध्ययनले चाहिँ त्यहाँको चाहिँ कति गाडी हुन्छ, कति मान्छे हुन्छ, त्यसलाई कति फराकिलो गर्नुपर्ने, त्यसको आवश्यकता हो होइन भन्ने कुरा चाहिँ त्यो सम्भाव्यता विधिविधि। यो एकदमै सही कुरा गर्नुभयो। त्यसो भए यो न्यु रोडमा फुटपाथ कत्रो चाहिन्छ अनि क्यारेजवे कत्रो चाहिन्छ, त्यसको लागि सम्भाव्यता अध्ययन गरेर चाहिँ कार्यपालिकामा प्रस्तुत गर्न लाग्छ। ठिक छ, अध्ययन गरेर फुटपाथ कत्रो चाहिन्छ, बाटो कत्रो चाहिन्छ भयो भने त मान्नुहुन्छ नि तपाईँले। म यो त कुरा भनौँ, अहिलेसम्म चिनिकाजी भन्ने मान्छेले मापदण्ड नमानेको, नियम कानुन नमानेको कुनै प्रसङ्ग छ? अहिलेसम्म भनौँ न, म त अहिले आयो त्यही, म मेर्साप्रति अहिले थोरै कुरा राख्नै पर्ने भयो। हाम्रो कार्यकाल 2 वर्ष भयो, अहिलेसम्म हामी अहिले चाहिँ यो नेगेटिभली भन्नुपर्दाखेरि
सोसियल मिडियामा हामी झोले भयौँ, म एमाले भयौँ, कोही साथीहरू काङ्ग्रेस छ, अहिलेसम्म स्वतन्त्र मेयरलाई राम्रो काममा समर्थन नगरेको या मतदान भएको कुनै विषय छ? दुई वर्ष कुनै विषयमा कुनै एजेन्डामा चाहिँ हामीले मतदान गर्नु परेन, संसदमा मतदान हुन्थ्यो, त्यहाँ बहिष्कार हुन्थ्यो, अहिलेसम्म कुनै चाहिँ कार्यपालिका सदस्यले चाहिँ मेयर साहबको कुरा चित्त बुझ्न बहिष्कार गरेको कुनै इतिहास छ, यहाँ कुनै सन्दर्भ छ? हाम्रो यत्रो सम्मान सहकार्य संवाद समूहलाई चाहिँ तपाईँले अपमान गर्ने, 22 वटामा के हुँदैछ त्यो मसँग सोध्नु, अहिले चाहिँ सम्भावित अध्ययन हुँदैछ अरे, यो त नाटक पछिको रिहर्सल भएन, रिहर्सल पहिला गर्नेपछि नाटक मञ्चन गर्ने होइन, ठिक छ, अध्ययन बिना गरिएको चाहिँ योजनाले मैले तपाईँ एकछिन तपाईँको कुरालाई कसरी बुझौँ त, अब त्यो अध्ययनले फुटपाथ यत्रो चाहिन्छ, बाटो यत्रो चाहिन्छ भन्यो भने त मान्नुहुन्छ भन्न खोज्नु भएको, कसले भन्यो यो कुरा, कसले भन्ने हो? अध्ययनले अध्ययन हुनु पऱ्यो नि, हो अध्ययनले दियो भने त के भन्नुहुन्छ, अध्ययनले दियो भने त मान्नुहुन्छ, अध्ययन चाहिँ गरौँ, मैले के अहिलेसम्म मान्दिनँ भनेको छु, ठिक छ, हाम्रो अध्ययन कसले गर्ने, सिटी प्लानिङ कमिसन छ, हाम्रो इन्जिनियरहरू हुनुहुन्छ, होइन त्यसमा चाहिँ को को रहन्छ भन्ने कुरा त अब फेरि होला है, यो अध्ययनको पनि विभिन्न प्रसङ्ग हुन्छ, एउटा सन्दर्भ छ, हेर्नुहोस् रहे पनि महानगरपालिकाकै रहला नि त, बाहिरको त रहँदैन, महानगरपालिकाले अध्ययन गर्ला नि त, होइन यो कुरा मैले भन्न खोजेको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आजभोलिको चाहिँ विकासी शास्त्र उसले के भन्छ, बटम टु टप हो, विकासको योजनाहरू थोपर्नु हुँदैन भन्छ, हामी के गर्दैछौँ, थोपर्न लगाएको हो नि त, राति राति काम गरेर, ठिक छ, अब यसको अध्ययन चाहिँ एउटा पेस गर्न, अध्ययनमा स्टेक होल्डरको चाहिँ सहभागिता हुनुपर्छ, आजभोलिको प्रचलित लोकप्रिय अभ्यास भनेको सहभागितामूलक हो, सहभागितामूलक स्टेक होल्डरले समाज गरेको हुनु पर्यो, फ्री आरोग्य मालिस तेल, 13 जडीबुटीको समेशन, बाथ रोग निवारण, हाड चोर्नी दुखाई निर्मूल, लेगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा, सम्पर्क नम्बर 01-4813-618 र 98-018-9-14-14 देव कम्प्लेक्स कपन काठमाडौँ। रोगीलाई निरोगी बनाउँदै खुशी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो, अस्पतालमा नि गएँ म, औषधि खाँजेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भयो, अनि आत्तेर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा, म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो, 15 दिनबाट अलिक कम कम हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।